हेलो सर, गुड मॉर्निंग। माय नेम इज दीपक महर्जन फ्रॉम हेटौड़ा। आई एम 36 इयर्स ओल्ड। माय फादर नेम दलबहादुर महर्जन, माय मदर नेम इंद्रमाया महर्जन। आई एम मैरिड। आई एम वन सन टू डॉटर। I am Mason. I have 4 exes in Saudi Qatar. यसको छ नि सर, यसको ऊ आउँछ रजिस्टर गर्न तिनजनाको, या अब दुईजना बाँकी छ यो भाइ, तिनजनाको रजिस्टर गर्न बाँकी छ। Thank you.
Está dando. Okay.